नमस्कार, म आचार्य प्रकाश। यहाँलाई नेपाल योग होम युट्युब च्यानलमा स्वागत छ। यहाँलाई आज म वैदिक ध्यान यानी कि सोहम ध्यान सिकाउन जाँदैछु, जसलाई अजपा ध्यानको नामले पनि चिनिन्छ। सोहम एउटा यस्तो अजपा जप हो जुन हामी नजप्दा पनि जपिरहन्छौँ। यानी कि हामीलाई थाहा नहुँदा पनि प्राकृतिक रूपमा स्वतः स्फूर्त रूपमा हामी जपिरहेका छौँ। त्यस्तो वैदिक मन्त्र जुन हामी जानेर नजानेर जन्मदेखि मृत्युसम्म जपिरहन्छौँ, त्यो मन्त्र हो सोहम। सो भनेको त्यो अस्तित्व, अहम भनेको म त्यही अस्तित्व हुँ जुन सम्पूर्ण ब्रह्माण्डको संहार गर्छ। त्यही परमात्मा हुँ, त्यही विश्व ब्रह्माण्डीय ऊर्जा हुँ। म त्यसबाट अलग छैन। त्यही ब्रह्माण्डीय चेतना हुँ, त्यो चेतनाबाट म अलग छैन। सच्चिदानन्द स्वरूप, चैतन्य आनन्द स्वरूप, त्यस्तो चेतनाको अंश हुँ। हामी त्यो अंश हुँ भन्ने भावलाई भुल्छौँ र दुखी हुन्छौँ। यो अजपा जपले हामीलाई सम्झाइरहन्छ, 24 घण्टा म को हुँ भन्ने कुरा सम्झाइरहन्छ। हामीले चाहेर नचाहेर पनि हाम्रो सासले त्यो मन्त्रलाई जप गरिरहेको छ। हरेक क्षण, प्रत्येक सेकेन्ड, प्रत्येक पल। जब सास भित्र जान्छ, सासले सो भन्ने आवाज निकाल्छ। जब सास बाहिरिन्छ, सासले हम भन्ने आवाज निकालेको छ। सासले यसरी नियमित रूपमा त्यो मन्त्रलाई जपिरहेको छ। सो हम। म त्यही परमात्मा हुँ, त्यही भगवान हुँ जोबाट म अलग्गिएँ। त्यसैको अंश हुँ, त्यसैको हिस्सा हुँ। त्यसैले म परमात्माकै हिस्सा हुँ। म यदि परमात्मा हुँ भने म दुःख हुनुपर्ने कुनै कारणै छैन। दुःख व्यर्थ हो। त्यो बोधलाई हामी बुझ्ने प्रयास गर्छौँ, जुन हामीले आफूलाई खण्डित गरेका छौँ र एक आपसमा द्वन्द्व गरेका छौँ। सम्पूर्ण विश्व र आफूलाई अलग्याएका छौँ। जब हामी एक हुन्छौँ, हामी निर्द्वन्द्व हुन्छौँ, किनकि सबैमा आफ्नै स्वरूप देख्न थाल्छौँ। सबैमा मेरो जस्तै चेतनाको स्वरूप व्याप्त छ भन्ने ख्याल हुन थाल्छ र द्वन्द्व समाप्त हुन्छ। सोहम मेडिटेसन, सो र हम, यसले हाम्रो इडा र पिङ्गलालाई पनि प्रतिनिधित्व गर्छ। हाम्रो शरीरमा रहेका 72,000 नाडी मध्ये इडा, पिङ्गला र सुषुम्ना तीनवटा नाडी महत्त्वपूर्ण छन्। सो र हम, इडा र पिङ्गला नाडी जुन सुषुम्नामा गएर लय हुन्छ। जब हामी सोहमको जप गर्दै जान्छौँ, हाम्रो अस्तित्व सुषुम्नामा लय हुन्छ। यानी कि न्युट्रलाइजेसन हुन्छ, जुन ब्रह्माण्ड, विश्व ब्रह्माण्ड, जुन इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन यानी कि पोजिटिभ, नेगेटिभ र न्युट्रल चार्जबाट सन्तुलित छ। त्यस्तै गरी सो र हम, इडा र पिङ्गला जब सुषुम्नामा लय हुन्छ, हामी
त्यो विश्व ब्रह्माण्डसँग जोडिन सक्ने क्षमता हामीमा विकास हुन्छ। यो अभ्यासलाई म स्टेप बाई स्टेप अभ्यास गराउँदैछु। कम्मर गर्दन सिधा गर्नुहोस्। दुवै हातलाई ध्यानात्मक मुद्रामा यसरी मिलाएर राख्नुहोस्। कम्मर गर्दन सिधा राख्नुहोस्। गएर लामो सास लिने छोड्ने, लिने छोड्ने, लिने छोड्ने। सास लिएसँगै सो मानसिक रूपमा जप गर्नुहोस्। सास छोडेसँगै हम। पूरा ध्यान सासमा केन्द्रित गर्नुहोस्। पूरा ध्यान नासिका द्वारमा लगाउनुहोस्। सास लिँदै सो, सास छोड्दै हम, सो हम, सो हम। जब मैले सोहमलाई मन्द गतिमा गर्छु, सासलाई मन्द गहिरो बनाउनुहोस्। जब मैले श्वासलाई सोहम मन्त्रलाई छिटो छिटो चलाउँछु, सासलाई छिटो छिटो चलाउनुहोस्। कम्तीमा हामी यसलाई 3 आवृत्ति गर्छौँ। सो हम। जब मैले सो भन्छु गहिरो लामो सास लिनुहोस्। जब मैले हम भन्छु गहिरो लामो सास छोड्नुहोस्। मानसिक रूपमा सो हमको जप गरिरहनुहोस्। सो हम, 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 सो हम,
हम सो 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 हम आफूलाई सम्पूर्ण ब्रह्माण्डबाट अभिन्न सम्झिनुहोस्। सोहम सोहम म त्यही परमात्माको हिस्सा हुँ, परमात्माको अंग हुँ। म नै परमात्मा हुँ, म त्यसबाट अलग छैन। जसरी सूर्य र सूर्यको किरण अभिन्न छ, त्यस्तै म पनि परमात्माकै अंश हुँ। जसरी समुद्र र समुद्रमा उत्पन्न हुने जलका लहर अभिन्न छ, त्यस्तै म परमात्मासँग अभिन्न हुँ। म द्वन्द्वातीत छु। सम्पूर्ण द्वन्द्व भ्रमपूर्ण छ, किनकि म सम्पूर्णमा व्याप्त छु। म नै विश्व ब्रह्माण्ड हुँ। म नै विश्व ब्रह्माण्डको एक हिस्सा हुँ। पूरा यसलाई बोध गर्नको लागि हामी सो मन्त्र जप गरेसँगै मूलाधार चक्रबाट ऊर्जालाई स्वादिष्ठान, स्वादिष्ठानबाट मणिपुर, मणिपुरबाट हृदय, हृदयबाट विशुद्धि, विशुद्धिबाट आज्ञा, आज्ञाबाट क्राउन चक्रमा ऊर्जालाई खिच्छौँ। खिचिसकेपछि ब्रह्माण्डमा त्यो ऊर्जालाई लय गर्छौँ। यानी कि आफूलाई ब्रह्माण्डसँग लय गर्छौँ। सो गर्दाखेरि मूलाधारदेखि सहस्रारसम्म ऊर्जालाई खिच्ने, हम गर्दाखेरि सम्पूर्ण ब्रह्माण्डीय ऊर्जासँग जोडिएको, सम्पूर्ण ब्रह्माण्डीय ऊर्जा सहस्रारसँग जोडिएको अनुभव गर्छौँ। यस्तो अभ्यास गरौँ। सो जप्दै मूलाधारदेखि सहस्रारसम्म ऊर्जा गएको, हम जप गर्दै सम्पूर्ण ब्रह्माण्डीय ऊर्जासँग जोडिएको अनुभव गरौँ। सो हम। हजुर पनि मसँगै च्यान्टिङ गर्नुहोस्, जप गर्नुहोस्, आफूलाई ब्रह्माण्डसँग जोडिएको अनुभव गर्नुहोस्। सो हम। सो हम। सो हम। सो हम। सम्पूर्ण ऊर्जा ब्रह्माण्डसँग जोडिएको छ। सहस्रार चक्र यानी कि शिरको माथिल्लो भागबाट सम्पूर्ण ब्रह्माण्डीय ऊर्जासँग जोडिएको अनुभव गरौँ। मानसिक रूपबाट सोहमको जप गरिराखौँ। बिस्तारै दुवै हात रगड्दै आँखामा लगाऊ। यसरी आफूलाई अखण्डित विश्व ब्रह्माण्डको एक अंश
मान्दै आफ्नो ऊर्जालाई ब्रह्माण्डमा लय गर्ने अभ्यासलाई सोहम ध्यान भनिन्छ। यो ध्यानलाई नियमित गर्नुहोस्, धेरै साथीलाई सेयर गर्नुहोस् ताकि उहाँहरूले पनि यो फाइदा उठाउन सक्नुहुनेछ। हेरिदिनु भएकोमा धन्यवाद। यहाँलाई नमस्कार।